Hello guys, Namaste. Welcome to our channel. You guys are watching Nick and Rosie. आज चाहिँ हामी फेरि नेपाली रेस्टुरेन्टको मेन्यु लिएर आएका छौं. आज फेरि once again we are feeling lazy to cook. ल आजको मेन्यु म एक्सप्लेन गर्न गइरहेको छु one by one. It's pretty simple. Chicken momo steamed. दुईटै chicken momo हो. अनि यो चाहिँ fried spring roll. I think chicken ki vegetable ho. I'm not sure. यो चाहिँ lamb हो samosa चाहिँ. Oh. Lamb. अनि chili fry, chili chips, chili fries. Same thing. Ani मेरो बुढीको favorite veg Chowmein. This is gonna be awesome. And papad. अनि हामीसँग different chutneys, mango, sweet chili, mint. सबै छ. म त मुखमा पानी आइसक्यो. म चाहिँ यो लिन्छु. So ल खाए ल साथी. ल खाऊ खाऊ न तिमी बिचारा. कस्तो गाह्रो हुन्छ क्यामेराम्यानलाई. रेडी गर्नु पर्यो. यस्तो पाउडर छुट्टै प्याक गर्न पाउँछु के बे. ल म पनि खान्छु ल. ल खाए ल. है ल. मबाटै सुरु गर्छु ल म. ल गाइस तपाईहरुको लागि टेक अ बाइट. म चाहिँ यो चाहिँ खान्छु ल. स्वीट चिलीमा खाएको छु. ल म पनि खाए. Cheers guys. Cheers. Ding. मिठो छ. अस्तिको रेस्टुरेन्टको भन्दा चाहिँ यो मोमो मिठो छ. हुन्छ ट्राई गरौँ. Cheers guys. अब चाहिँ मोमो खाऊँ ल. मोमोको चाहिँ छाता जति पुरै निस्किन्छ कि. स्पाइसी. मोमो मिठो है. Gonna try chili chips. So you need spicy sauce. Chili chips. अलिक यो Chowmein मिठो लाग्यो. मिठो रहेछ है. दामी. यो खाने ल. खाने हो देऊ त. सानो छ. पापड. त्योसँग आऊ. यस्तो बाम आस्टम पाउँछ कि बे. भेज चाउमिन चाहिँ मलाई एकदम मनपर्छ. अरूभन्दा नि आफूले बनाएको भन्दा नि रेस्टुरेन्टको. तिमीले ट्राई गर्यो? मिल्छ? यो मिन्ट ससमा डोबेर तपाईँहरूको लागि गाउँ न. मिन्ट सस. Cheers guys. भेज मिठो रहेछ. यो चाहिँ के अरे ल्याम सरी त्यो चटनी मिठो रहेछ. यो के हो यो? ए ब्रोकोली.
अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मोमो चाहिँ 6 पिस मात्रै थियो है गाइस हैन किन ढाड्ने 6 पिस अलिकति थोरै भयो कमसेकम 8 वटा 7 वटा त हुनुपर्ने क्या तातो कडा क्या भोक लाग्यो है फेरि मैले ढिलो अर्डर गरेको छु के कराएर मलाई सुन्दैन क्या म्याकडोनल्ड क्याप्सीहरू छिटो आउँदैन नि त यो 1 घन्टा बढी लाग्यो समोसा ट्राई गरौँ looks a bit oily है samosa I'm gonna go with त्यो कस्तो छ र गुलियो थोरै डाल्छ samosa यो अलिक डढेछ क्या look at the oil है सबभन्दा लिस्ट मिठो चाहिँ यो लाग्यो मलाई अलिक डढेर कस्तो मेरो छ तर ओइली पापड गर्दा सबभन्दा मिठो चाउमिन अनि मोमो अनि यो यहाँ हाल्छौँ समोसा तर चाउमिन त भेजिटेबलै मिठो मिठो हेर्छ समोसा नि त्यसमा चाहिँ कस्तो छ भने मैले तिमीलाई फर्स्ट टाइम भेट्न आएर लिएर आएको थिएँ नि फ्रोजन यस्तै टेस्ट गरेँ मैले चिकन चाउमिन मन पर्दैन चिकन चाउमिन मन पर्दैन हो भेज नै मन पर्छ कस्तो मिठो हुन्छ क्या भेज चिकन चाउमिनमा चाहिँ चिकन फेरि कति धेरै दिइराखेको हुन्छ अनि फेरि फर्स्ट चाहिँ म नि भेजै भन्छु होइन त्यसपछि चिकन सही रहेछ हौ त्यसले त्यो खालको नम्बर पुग्यो OMG अन्त तेल पताउनु भएन होला मोमो चाहिँ नो ओइली होइन दामी सिम्पल टाइपको
तिमी यो आलु देख्यौ फ्रोजनमा पाउँथ्यो नि कर्ली त्यही फ्रोजनलाई डिप फ्राई गरेर यस्तो बनाएको OMC भयो धेरै मैले रहेछ म चाहिँ आउँदै मुनि आउँदा म चाहिँ आफ्नो कस्तो बाहिरको खाना एकदम के भन्छ ब्रो उत्सुकता जागेर आयो क्या एकदम maybe how many मोमोले एउटा बल्ल नै खाऊ मलाई भयो खाऊ मेरो स्प्रिङ अनियन छ तिम्रो ओठे भर लगाएर मेरो है हैन ए यहाँ चुहे छ बेबी I don't care I don't care you don't care तिमीले याद गर मैले स्प्रिङ अनियन कति बजे आएको फ्राई स्प्रिङ अनियनले ठुक्क मेरो बुद्धि स्प्रिङ रोल स्प्रिङ अनियन रे मैले अघि चाहिँ स्प्रिङ रोलै भनेको रहेछ क्या क्यामेरामा भएन स्प्रिङ रोल त भनेको थियौ त अनि त्यही भयो अनि भिडियो स्प्रिङ हो भर्खर त स्प्रिङ अनियन रे आजकल के कुरा भन्दा हुन्छ अनि यस्तो है बेबी भन्छ अनि मैले भन्छ क्या यत्तिकै नबुझेर अनि म आफ्नो ढुलो भएर हुन्छ नि त अनि पछि फेरि के भन्ने मैले भन त भन्छु नि अस्ति थुक्ता हाँस लगाएर मलाई त यत्तिकै भन्छ कहिले हौ अस्ति म बेडमा बसिरहेको थिएँ त्यति बेला तर कहिले काहीँ त म पनि अल्छी लाग्दाखेरि त्यस्तो नै गर्छु तिमी त कहिले काहीँ होइन सधैँ त्यस्तै गर्छौ त्यो भएर मैले चाहिँ त्यस्तो गर्दिनँ अनि अस्ति चाहिँ मैले एक दिन जस्तो गराएको थिएँ क्या होइन यो स्प्रिङ रोलले मलाई बफेटको पो याद आयो खान्थ्यो नि हामीले यसमा चाहिँ ऊ धेरै भएछ कि क्याप्सिकम रेड पेपर्स ग्रिन पेपर ल अलराइट गाइस हामीले अस्ति चिल्लो चाप्टरहरू नखाएको थुप्रो भएको है चिल्लो पिरो अब ह्याप्पी अब चाहिँ 4-5 महिना खाँदिनँ होला अस्ति नै हामीले चाहिँ अर्कै नेपाली रेस्टुरेन्टमा आएको यो चाहिँ अर्कै हो नाम चाहिँ नभनाउनु भयो होला होइन अब फेरि अर्को आउँदैछ अलराइट गाइस थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियोज तपाईँहरूलाई हाम्रो मुकबाङ अनि हाम्रो गफकाफहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अबदेखि हाम्रो ब्लग चाहिँ सबै अर्को च्यानलमा आउँछ किनभने यो च्यानलमा चाहिँ हामी धेरै थुप्रो भएको थियो हामीले यो च्यानललाई चाहिँ मुकबाङ मात्रै गर्ने भनेको अनि फाइनल्ली अहिले चाहिँ ब्लगको त्यति भ्यू पनि आउँदैन यो च्यानलमा अर्को च्यानल चाहिँ हाम्रो 7,000 साढे 7,000 जति सब्सक्राइबर छ सो मुकबाङ मन पराउनेहरूले यही हेर्नुहोस् होइन अनि जो भ्लग्सहरू हाम्रो डेली लाइफहरू यताउता के हेर्न चाहनुहुन्छ भने अर्को निक एन्ड रोजी ब्लग्स भन्ने च्यानल छ त्यसमा गएर सब्सक्राइब पनि गर्नु होला अनि ब्लग्सहरू पनि हेर्नु होला यति भन्दै थ्याङ्क यू सो मच गाइज वी लभ यु सी यु गाइज इन नेक्स्ट भिडियो टिल नेक्स्ट टाइम बाइ बाइ